संविधान जारी भएदेखि नै संशोधनको माग गर्दै आन्दोलन र विभिन्न दबावमूलक कार्यक्रम गरेको राष्ट्रिय जनता पार्टी नेपालले तेस्रो चरण अन्तर्गत प्रदेश नम्बर 2 हुने स्थानीय तहको चुनावमा भाग लिँदैछ। यसअघि 2 चरणमा भएको स्थानीय तहको चुनाव बहिष्कार गरेको राजापाले संविधान संशोधन लगायतका आफ्नो माग पूरा नभएसम्म कुनै पनि चुनावमा भाग नलिने बताउँदै आएको थियो। राजापाको माग अनुसार संसदमा संविधान संशोधनको प्रस्ताव प्रस्तुत भएर उक्त प्रस्तावमा दुईतिहाई बहुमत पुग्न नसक्दा असफल भइसकेको छ। संसदमा संविधान संशोधन प्रस्ताव प्रस्तुत भएपछि चुनावमा भाग लिने सहमति गरेको राजापाले अन्तत चुनावमा भाग लिने निर्णय गरेको हो। पार्टी केन्द्रीय पदाधिकारी बैठकले गरेको निर्णय बिहिबार सार्वजनिक गर्दै राजापाले अब प्रदेश नम्बर 2 चुनावी तयारी थाल्ने बताएको छ। तेस्रो चरणको स्थानीय निर्वाचनमा पार्टीको आधिकारिक उम्मेदवार चयन गर्न निर्वाचन हुने 8 जिल्लामा निम्न नेताहरूलाई केन्द्रीय पर्यवेक्षकको रूपमा पठाउने निर्णय गरेको छ। सप्तरी श्री नरसिंह चौधरी, सिराहा श्री गजाधर यादव, धनुषा श्री अरुण सिंह, महोतरी श्री गोविन्द चौधरी, सरलाही श्री शेखर सिंह, रौतहट श्री सत्यनारायण मण्डल, बारा श्रीमती माला मती राणा थारू, पर्सा श्री विजय गुप्ता। 2074 भाद्र 9 गते का दिन निर्वाचन हुने सबै जिल्ला सदरमुकाममा जिल्ला अध्यक्ष मण्डल, केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू, वर्गीय मञ्चका केन्द्रीय पदाधिकारीहरूको संयुक्त बैठक आयोजना गरी सबै गाउँपालिका र नगरपालिकामा पर्यवेक्षक पठाउने। भाद्र 10 गते तेस्रो चरणको स्थानीय निर्वाचनमा स्थानीय तहमा भेला गरी इच्छुक उम्मेदवारहरूको नाम संकलन गर्ने। 2 दिनसम्म काठमाडौँमा बसेको पार्टी केन्द्रीय पदाधिकारीको बैठकले चुनावमा जाने औपचारिक निर्णय गरेको थियो। चुनावमा जाने नजाने भन्ने विषयमा निर्णय गर्न बसेको राजापा पदाधिकारीको बैठकले चुनावमा जाने औपचारिक निर्णय लिँदै अब चुनावी तयारी थाल्ने निर्णय गरेको हो। तत्कालीन सहमधेसवादी दलको एकीकरण भई बनेको राष्ट्रिय जनता पार्टी नेपालले प्रदेशको सीमाङ्कन स्थानीय तहको संख्या वृद्धि गर्नुपर्ने भाषा नागरिकताका सवालमा विभिन्न माग राख्दै आन्दोलन गरेको थियो। राजापा नेपालले आफ्ना केही माग सम्बोधन भएको र बाँकी मागका लागि सङ्घर्षरत रहँदै चुनावमा जाने नीति लिएको बताएको छ। राजापा नेपालभित्र चुनावमा जाने नजाने भन्ने विषयमा पनि मतभेद रहँदै आएको थियो। केन्द्रीय पदाधिकारी बैठकमा केही सदस्यहरूले चुनावमा भाग लिन हुँदैन भन्ने भनाइराखे पनि तर अधिकांश पदाधिकारी चुनावकै पक्षमा उभिएपछि चुनावमा जाने निर्णय गरेको राजापा नेपालका नेताहरूले बताएका छन्। राजापा नेपाल साइकल चुनाव चिन्ह लिएर स्थानीय तहमा भेट्दैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ।